نامو بودايا نامو دارمايا نامو سنگايا باردو تبتي سبدهو يو سرير تياغير أرقو سرير پراكتا نغرينجيل کو ماديم کالين عبستالاي تبتي باساما باردو بندسن بابوان بودكا دارمو بدس کو سر انوسار باردو سا خندما بارنان بريه کو سا ایک مهان رين پوچلے اس گرنتا کو سرال تبتي باساما بياخيا بريه کو هو यस ग्रन्थमा मृत्यु विषय र मृत्युपछिको जीवन बारे वर्णन गरिएको छ। विशेषत मृत्युसयमा यो ग्रन्थ पाठ पठन गरी मानिसलाई सुनाइन्छ। मरण अवस्थामा दुःख र पीडाले पीडित अवस्थामा धर्मगुरुले यो ग्रन्थ पाठ गर्दा ध्यान स्थायी सुन्न नसक्लान तराई पनि शब्द मात्र सुन्नाले मृत्युपछि धेरै फाइदा हुनेछ भनी शास्त्रमा वर्णन गरिएको छ। आज जीवित कालमा नै यस ग्रन्थको अर्थ र महत्व बुझ्न सके उत्तम हुनेछ। तिब्बती भाषाको ज्ञान नभएका व्यक्तिलाई भारतको ग्रन्थ यस भाषामा सुनाएकोमा ढुङ्गामा बिउ छरेजै हुन्छ भन्ने हेतुले सार्वजनिक हितको निम्ति अनुवाद गर्ने आशीर्वाद प्राप्त भयो। यद्यपि यो शरीरबाट चेतना अलग भएपछि पनि यसलाई भाषाको कुनै समस्या हुँदैन। हाम्रो मृत्यु हुन वर्ष दिन अघि नै धेरै चिन्हहरू पाइन्छन्। तीमध्ये केहीलाई यस प्रकार बताइएको छ। भोजनमा रुचि घट्ने, इन्द्रियहरूको कमजोरी, शारीरिक औ मानसिक असन्तुलनका कारणले रिस उठ्नु, मनको चञ्चलताको वृद्धिले अस्थिर हुनु, दुष्पना देख्नु, रामा परिवर्तन हुनु, औँलाका नङहरू रङ्गाहीन हुनु, नौ महिनापछि मृत्यु हुने आदि सङ्केतहरू हुन्। यस्तै प्रकारका अनेकौँ चिन्हहरू छन् जसको पूर्ण विवरण भविष्यमा प्रस्तुत गर्ने विचार छ। मानिसको जीवनकाल अन्त भएपछि प्राण जाने द्वार तथा जन्मस्थान दसवटा बताइएको छ। एक, प्राण जाने द्वार नारीबाट, जन्म हुने स्थान कामधातु देवलोक, दुई दुई आँखाका बीच बिरकुतीबाट, जन्म हुने स्थान रूपधातु लोक, तीन तालुबाट, जन्म हुने स्थान अरूपधातु देवलोक, चार नागबाट, जन्म हुने स्थान गन्धर्व लोक, यसै गरी कानबाट किन्नर लोक, आँखाबाट मनुष्यलोक, मुखबाट प्रेतलोक, मूत्रद्वारबाट पशुलोक, मलद्वारबाट नरकलोक, टुप्पी ब्राह्मद्वाराबाट मोक्ष प्राप्त गर्नेछ। अत महान लामा रिनुपोछेहरूले फोवा गर्दा उपरोक्त दसवटा प्राण जाने द्वारहरू मध्ये क्रमैले नौद्वार बन्द गरी अन्तिम अर्थात् दसौँ ब्रह्मद्वार खोलिदिई मृत आत्मालाई मोक्षको मार्गदर्शी दिन सहयोग पुर्याउनुहुन्छ। वर्तमान वैज्ञानिक युगमा आधिकाधिक शिक्षित व्यक्तिले धर्ममा आस्था राख्दैनन् अनि धर्मलाई अन्धविश्वास र रूढिवादी सम्झन्छन्। आजको यस युगमा बौद्धिक उन्नतिले आकाश छुन पुगेको छ। विज्ञानको उन्नति चरम सीमामा पुगेर अझ मनिष चन्द्रमा तथा अरू कति ग्रह उपग्रहहरू परिक्रमा गरी समुद्र तालमा डुबुल्की मारेर अनेकानेक आविष्कार गरेर विश्वमा हालचाल अवश्य मचाए तर परिवार तथा कुनै व्यक्तिको अशान्तिका निम्ति शान्ति यी सबैले अवश्य आविष्कार गर्न सकेको छैनन्। यिनीहरूद्वारा बाह्य सन्तुष्टि उपलब्ध निश्चय नै भएको छ तर आन्तरिक सुख शान्ति कदाचित उपलब्ध भएको छैन। अवश्य नै यही मानसिक एवं आन्तरिक सुख र शान्तिको प्राप्तिका लागि नै विश्वका उन्नतशील देशमा मानिसहरू आध्यात्मिक माध्यमद्वारा शान्तिको खोजी गरिरहेछन्। मृत्युपछिको अन्तराव भार्दो विषयमा विज्ञान आज अन्धकारमा छ। वैज्ञानिकहरूले प्रत्येक कुराको प्रमाण खोज्छन् तर संसारमा कति विषयहरू यस्ता छन् जसको अनुभव मात्र गर्न सकिन्छ, प्रमाणित गर्न सकिँदैन। जस्तै चिनी वा उखुको रास स्वाद, स्वादको न त राम छ न रूप, यसलाई अनुभव मात्र गर्न सकिन्छ। उसै गरी मृत्यु अनि मृत्युपछिको जीवनकाल पनि त्यस्तै हो। जसले यस सम्बन्धी अनुभव प्राप्त गर्न सक्छ उसैलाई मात्र उसको ज्ञान हुन्छ। बौद्ध धर्म वैज्ञानिक धर्म हो। बौद्ध धर्मले विज्ञानले चाहिँ अनुसन्धानद्वारा सिद्ध गर्छ। रूढिवाद र अन्धविश्वासलाई मान्यता दिँदैन। भगवान बुद्धले प्राय 2600 ईसापूर्व नै विकासवादी सिद्धान्त प्राकृतिक छनौट प्राणीहरू सम्बन्धी बौद्धिक सिद्धान्त भ्रमणको ज्ञान कस्मोलोजी कालाचक्र तन्त्रमा भ्रमणको वृत्तान्त वर्णन गरिएको छ। जीवाश्मीकरण विज्ञान जस्ता विज्ञान सम्बन्धी धर्म भनेका रूपमा प्रवचन दिनुभएको हो। डार्विन औ लेमार्क जस्ता वैज्ञानिकले विकासवादी सिद्धान्त थ्योरी अफ इभोल्युसन सन् 1809 र 1784 मात्र गरेका हुन्। डयाल्टन नामक वैज्ञानिकले अणुपरमाणु सिद्धान्त 1900 शताब्दीतिर आविष्कार गरेका हुन्। भगवान बुद्धले तत्कालीन मानिसहरूलाई अणुपरमाणु विषय बुझाउँदा सूर्यको किरणले प्रज्वलित धुलोको कणद्वारा स्पष्ट गरिदिनुहुन्थ्यो।
भगवान बुद्धका दिव्य वाणी अन्तर्गत रहेका अनेकौं वैज्ञानिक तथ्यहरू आविष्कार गर्न बाँकी नै छन्। धन्य हुन् ती वैज्ञानिकहरू, उनीहरूले आधुनिक आविष्कार गरेको कारणले बौद्ध धर्मलाई वैज्ञानिक धर्म भनी कहलाउन सक्यो। भगवान तथा अरहतहरू चराझैँ आकाश मार्गबाट उडेर यातायात गर्दथे। वैज्ञानिकहरूले आजसम्म बिना यन्त्र आकाशमा उठ्न सकेका छैनन्। आजभन्दा लगभग 1000 वर्ष अघि महायोगी मिलरेपा आकाशमा उडेको तिब्बतका मानिसहरूले प्रत्यक्ष देखेका थिए। यहाँसम्म कि उहाँ शून्य आकाशमा उभिएर वज्रासनमा बस्नुहुन्थ्यो। भित्ता र चट्टान जस्ता ठोस पदार्थबाट सहजै बोहोर दोहोर गर्नुहुन्थ्यो। उहाँको देह संस्कार गर्दा अद्भुत दिव्य लीला त्यहाँ उपस्थित शिक्षाहरू तथा भक्तगणले दर्शन गर्ने सौभाग्य प्राप्त गरेका थिए। यस्तै प्रकारले ठूल्ठूला रिम्बुचेहरूको मृत्यु हुँदा उहाँहरूका मृतदेहलाई 2-3 हप्ता राखे तापनि कुनै दुर्गन्ध हुँदैन, जलाउँदा मासु ढाडेको गन्ध आउँदैन। कति रिम्बुचेहरूका अस्तुमा विभिन्न देवता देवीहरू अङ्कित भएको पाइएको छ। यी सबै प्रकारका देवी लीलाहरूले वैज्ञानिकहरू चकित मात्र रहन सक्छन्, यसको प्रमाण उपलब्ध गराउन सकेका छैनन्। एक महान वैज्ञानिक डाक्टर अल्बर्ट आइन्स्टाइन भन्नुहुन्छ, यदि विश्वव्यापी हुन योग्यको धर्म छ भने त्यो केवल बौद्ध धर्म मात्र हो। तथागत भगवान बुद्धले नियमित रूपले संक्षेपमा सर्वधर्म भार्दो विषय 6 खण्डमा स्पष्टसँग बताउनु भएको छ। साधारणत बौद्ध धर्मको गम्भीर यानमा प्रवेश गर्ने ढोका जुनसुकै भए पनि मानिसले आआफ्नो इच्छा र क्षमता अनुसार पूर्ण रूपले अभ्यास गर्नु गाह्रो छ भनी बताउनु भएको छ। कुनै पनि व्यक्तिले यी सबै धर्म एकै जीवनमा अध्ययन अनि साधना गर्न कठिन मात्र होइन तर सम्भव पनि छैन। उदाहरण, कुनै एक सांसारिक ज्ञान सम्बन्ध विचार गरे यस तथ्यलाई स्पष्ट रूपले हामी बुझ्न सक्छौँ। कुनै पनि एक व्यक्ति ज्ञानको सबै क्षेत्रमा परागत निपुण हुन सक्दैन। जस्तै एक डाक्टर कुनै एउटा निर्दिष्ट रोगको विशेषज्ञ हुन्छ, यद्यपि तिनीलाई अन्य रोगबारे धेर थोर ज्ञान रहे तापनि निपुणता प्राप्त हुँदैन। साथै त्यो रोग विशेषज्ञसँगसँगै एक सफल वकिल, संगीतज्ञ, गणितज्ञ, इन्जिनियर वा महान अर्थशास्त्री आदि पनि हुन असम्भव छ। त्यस्तै गरी भगवान बुद्धका धर्मवाणी अथवा धर्मोपदेश अचिन्तनीय छ। उहाँको सर्वधर्मवाणी कोही व्यक्तिले एकै जीवनमा अध्ययन वा साधना गर्न सक्नु सम्भव छैन। तरै पनि यदि कोही व्यक्तिले एकै जीवनमा सर्वधर्मवाणी अध्ययन र अभ्यास गर्ने इच्छा सङ्कल्प गरे त्यस्तो व्यक्तिको निम्ति साधना बार्दो 6 भागमा बताउनु भएको छ। यी 6 प्रकारका बार्दो निम्न प्रकारका छन्। 1 प्राकृतिक वा स्वभावबाट जन्म हुने बार्दो, 2 सपना भ्रममा पारेको बार्दो, 3 सङ्कल्प समाधिको बार्दो, 4 मारण अवस्थामा दुःखको बार्दो, 5 धर्मता प्रवाह स्वरूपको बार्दो, 6 भवकर्मको बार्दो। पहिलो प्रकृति वा स्वभावबाट जन्म हुने बार्दो यस प्रकारको रहेछन्। बार्दो भन्नाले कुनै एक पक्ष बुझाउँदैन, यसले देब्रे वा दाहिने पक्षमाथि तल तथा दिन वा रात पानी बुझाउँदैन, तसर्थ बार्दो भन्नाले माध्यम बीचको बुझाउँछ। संक्षेपमा बुझ्नु हो भने यो शरीर त्यागेर अर्को शरीर नपाइन्जेलसम्मको माध्यमकाललाई बार्दो भन्दछन्। मानिस जन्मेर मृत्यु नभइन्जेलको अवस्थालाई प्राकृतिक वा स्वभावबाट जन्म हुने बर्तो भन्दछन्। अहिले हामी यही अवस्थामा छौँ। उद्धृत अहो, मेरो जीवनको आयु हुँदा नै स्वभावबाट जन्म हुने बर्तोको ज्ञान उदय भई केही समय नष्ट नगरी आल्यास्यापन त्याग्न समर्थ बन्न सकौँ। यसो भनी उपादेश दिनुको मूल उद्देश्य हामी स्वभाव भारतको अवस्थामा छौँ भने बुझाउनुको निम्ति हो। यस परिस्थितिमा असलसँग विचार वा चिन्तन गरे हाम्रो जन्मकालदेखि अहिलेसम्म कति वर्ष बित्यो, अब कति वर्ष बाँच्नु छ, के यो जीवन नित्य एकै नाश रहने हो र जन्मेपछि मृत्यु नहुने त आँखाले नदेखिने किटाणु किम्बा सियोको टुप्पाको बाराबारी आशा पनि छैन। अत एक दिन सबैको अन्तकल आउँछ। सम्पूर्ण सृष्टि अनित्य छ, अमर जीवन कसैको पनि छैन। यस अवसरमा जन्म भएपछि मृत्यु नभएको कतैबाट पनि सुन्नमा आएको छैन। अर्थात् यस्तो कुनै पनि परिवार छैन जहाँ मृत्यु नभएको छैन। उपरोक्त कथाको पुष्टिको निम्ति तथागत भगवान बुद्धका जीवनकालमा घटेको घटना प्रस्तुत छ। आफ्नो एकमात्र छोराको मृत्युको वियोगमा कृषाले काखामा बोकेर विलाप गर्दै भगवानका श्रीचरणमा गाइन्, छोराको जीवनदानको निम्ति प्रार्थना चढाइन्। तथागत भगवान बुद्धले कृषा गौतमीका संसारिक माया भ्रामको कारणले उत्पन्न हुने अज्ञानता हटाउने हेतुले आश्वासन दिँदै भन्नुभयो, हे माता,
यदि तिमीले कुनै यस्तो घरबाट जुन परिवारमा कसैको मृत्यु नभएको छैन त्यस्तो घरबाट एकमुठी तोरी दाना ल्यायौ भने म तिम्रो छोराको जीवन दान अवश्य गर्नेछु। भगवानका यस्ता आश्वासन प्राप्त भएपछि हर्षले गदगद कृषा आफ्ना कार्य सिद्ध गर्ने उद्देश्यले हिँडिहालिन्। तर मृत्यु नभएको कुनै एउटा घर पनि नभेटाउँदा शोकले व्याकुल कृषा भगवानका चरणमा पुगिन्। कृषाको आन्तरिक स्थिति बुझेर भगवानले उनको भ्रम हटाउने उद्देश्यले बताउनुभयो, मान्छे जन्मेपछि मर्नुपर्छ, यसर्थ व्यर्थै शोक नगरी आफ्नो मृत छोराको दाह संस्कार गर्ने आदेश दिनुभयो। बितेको समयको निम्ति पश्चाताप गरेर केही लाभ छैन, भविष्यमा के कासो हुने हो हामी केही जान्दैनौँ, यसर्थ जे जति असल कर्म धर्म पुण्य गर्नु छ त्यो अहिले वर्तमान काल हो, अत त्यसै बसेर व्यर्थै फाल्ने समय छैन। यसकारण समयको मूल्य बुझी मानव चोला राहदा नै कुनै महत्त्वपूर्ण काम गर्नु उचित हो। अल्यास्या र मनोरञ्जनको संसारिक सुख भ्रममा भुलेर बसे यो अमूल्य मानव चोला प्राप्त गरेको अर्थहीन हुन्छ। अर्थात् अमूल्य मानव चोला पाएर संसारिक सुखमा भुलेर बाँच्नु एउटा बहुमूल्य रत्न हिलोमा फ्याँक्नु जस्तै हो। फलस्वरूप मरणकालमा हामीले पश्चाताप गर्नुबाहेक अन्य केही गर्न सक्दैनौँ। आत अहिले समय हुँदा नै अल्सेपन र मनोरञ्जनको भावना त्यागेर उज्ज्वल भविष्य र मृत्युकल सुखमय बनाउने सत्य धर्मको मार्ग अपनाउनु सर्वोत्तम उपाय हो। महान रिम्बुछेहरूका उद्श्रीउद्धृत व्याख्या यस प्रकारका छन्। धर्मको मर्म केही नबुझी बाल्यकाल बिति आयो, जवानी आफ्नो आयुको आङ्का कोरी 20 वर्ष लौ बित्यो, यसै केही नजानी पहिलो 20 वर्ष व्यर्थैमा बित्यो। शोक र चिन्तापूर्ण मान लिएर धर्मलाई बुझ्ने र खोज्ने प्रयासमा ढल्केर उमेर पुग्यो 40। यसरी आयु छिन हुँदै जाँदा सांसारिक सुख र दुःखको माझ धर्म पुण्य र तीर्थ व्रतको मिलाउँदा चाँजो पुग्यो 60। आज निम्तो लौ आयो हेमराजबाट मेरो आफ्नो भन्ने सबै थोक त्यागी धर्म पुण्यको पात्र र दुई हात रित्तो लिएर लौ जाने भयो। अन्तिम क्षणमा के गर्न सक्ने बुझेर अब के गर्न सक्ने चिन्ताले व्याकुल दुर्बल आशय पश्चातापको आँसु अब भाइ। सर्वधर्म अनुसार क्रमैसँग भगवान बुद्धका धर्म उपदेश अध्ययन गर्न अनि पूर्ण रूपले अभ्यास गर्न नसके तापनि आफूले कुन धर्म असलसँग बुझ्न सकेको छ आफ्नो क्षमता अनुसार जसरी आफूलाई सुविस्ता हुन्छ धर्म गर्नुपर्छ, साथै धर्म आचरण अपनाउनुपर्छ। किनभने अहिले हामी सबै स्वभाव बढ्दो अवस्थामा हुनाले यो अनित्य चोला स्वच्छ हुँदा नै भविष्यमा उच्च जीवन प्राप्त गर्न र अन्तमा हामीले उपलब्ध गर्नुपर्ने लक्ष्य निर्माण प्राप्त गर्ने प्रयास गर्नुपर्छ। सपनामा पनि अरू प्राणीलाई चोट नपुर्याउने तर उनीहरूप्रति दया र करुणा दर्शाउने अभ्यास गर्नुपर्छ। अन्नदान अर्थदान नसके एक गिलास पानी नै भए पनि दान गरी पुण्य सञ्चय गर्ने नित्य प्रयास गर्नुपर्छ। वास्तवमा पुण्य भन्नाले 100 रुपियाँ दानमा खर्च गर्नु अथवा असंख्या व्यक्तिलाई अन्नदान गर्नाले मात्र बुझाउँदैन। जाडोले थरथरी कापिराखेको नाङ्गो मान्छेलाई वस्त्र दान गरी उसको जाडो टारिदिएकोलाई भोजन दान गर्दा, तिर्खाले व्याकुल व्यक्तिलाई पानी दान गरी तृप्त तुल्याउँदा जुन आनन्द प्राप्त हुन्छ वास्तविक रूपमा पुण्य त्यही हो। पाप कर्म सानै भए पनि त्याग्नुपर्छ, यो कर्म गर्दा त सानो पाप मात्र हुन्छ भने भनी लत्याउनु हुँदैन। जसरी आगोको सानो झिल्का मात्र हो भनी लापरवाहीको कारणले सुमेरु सामान आकारको पारल डढाएर खरानीमा परिणत गरिदिन्छ, अथवा यो त सानो चोट मात्र हो भनी उपचार नगरेपछि त्यही चोट प्राणघातक हुन सक्छ। एवं प्रकारले एउटा उच्च पर्वतको शिखरबाट झरेको हिउँको एउटा सानो कण तलतिर पुग्दा विराट पर्वताकार बै ठूलो क्षति पुर्याउँदछ। त्यस्तै प्रकारले हाम्रो सानो पाप कर्मले गर्दा हाम्रो जन्म मिन्नावर्गमा हुने हुनाले असहाय दुःख र कष्ट भोग्नुपर्छ। धर्म आचरण पनि यस्तै छ, यो त एउटा तुच्छ धर्म कर्म हो भनी सोच्नु मूर्खता हो। यही सानो धर्म हाम्रो निर्माणको कारण गर्न सक्छ। जसरी एउटा विशाल पोखरीको पानीमा एक थोपा अमृत हाले त्यस पोखरीको पानी अमृत तुल्य हुन्छ, धेरै कल्प अगाडिको दिव्य घटना हो। दुई बालकहरू बलुवा खेलाउँदै तथागत भगवान बुद्धलाई पवित्र मनले एक मुठी बलुवा लिएर सुन सम्झी समर्पण गरेको फलस्वरूप पछिल्लो जन्ममा सम्राट अशोक भई जन्म लिए अनि अन्तमा अर्हत प्राप्त गरे। यस्तै प्रकारले एउटा बानेलले तथागतको अस्तु भएको स्तूपा अज्ञानतापूर्वक परिक्रमा गरेको फलस्वरूप पछि अर्हत प्राप्त गरे। जसरी पानीको थोपा थोपा मिलेर एउटा महासागर बन्दछ,
तथा बालुवाको कनकन मिलेर अपार मरुभूमि बन्दछ। यस्तै प्रकारले ताप वा धर्म पनि सञ्चय भएर हाम्रो बन्धन वा मुक्तिको कारण बन्दछ। ताप वा धर्म ऋण जस्तै हो। ऋण तिर्न जति ढिलो हुन्छ सुत त्यति नै बेसी हुन्छ। अर्थात् यो त तुच्छ ताप मात्र हो वा यो त सानो धर्म मात्र हो भनेर कदाचित लत्याउनु हुँदैन, किनभने यही सानो पाप वा धर्मले भविष्यमा विशाल रूप धारण गर्छ। यसर्थ पाप कर्म सानै भए पनि त्याग्नुपर्छ, अनि धर्म कर्म केही भए पनि गर्नु अत्यन्त लाभदायक हुन्छ। रुखको बिरुवा पनि सानै हुन्छ तर पछि बढेर विराट हुन्छ। नदी पानी मोहनमा सानो धारा मात्र हुन्छ, पछि फैलिएर चौडादार भएर बहानछ। त्यसरी नै सानो पुण्य धर्म कर्म गरिराखे भविष्यमा त्यही कर्म पवित्र बुद्ध ज्ञान प्राप्त गराउने अनुग्रह भनिन्छ। फेरि यो त तुच्छ नगण्य पाप मात्र हो भने चिन्ता नगरे यसको फलस्वरूप नरकमा विशाल दुःख र कष्ट भोग्नुपर्ने कारण बन्दछ। हाम्रो जीवन अनित्य छ, कहाँ कहिले के हुन्छ त्यसको केही निश्चितता छैन, कहिले कसरी मृत्यु हुन्छ केही भन्न सकिँदैन। यस जीवनको केही भरोसा नभइएको बुझी मृत्युकालमा भविष्यमा पश्चातापको आँसुमा डुब्नदेखि आफूलाई रक्षा गर्ने हेतुले समयमा नै सद्धर्मको पवित्र कर्म गर्नु उचित हो भने धर्मोपदेश दिएको छ। स्वभावबाट जन्मने बार्तो विषय यहीसम्म बताइएको छ। यदि हजुरहरूलाई यो भिडियो मन पर्नुभयो भने लाइक कमेन्ट सेयर गरिदिनुहोला। सर्वमङ्गलम।